वेलकम टू साइंस एंड इंजीनियरिंग चैनल में आज हमी रिफ्रैक्शन एट प्लेन सर्फेस को फोर्थ पार्ट लिएर आएको छौ। यो हेर्नुभन्दा अगाडि अगाडिको तीनवटा पार्ट हेर्नु भएको छैन भने त्यो पार्ट हेर्नु अनि यो बुझ्न सजिलो हुन्छ। यसमा क्वेशन नम्बर 3 मा के हेर्नु छ त क्वेशन पढौ फुरमा। व्हाट इज द अपेरेंट पोजिशन अफ एन अब्जेक्ट बिलो अ रेक्टेंगुलर ब्लक अफ थिकनेस 6 cm इफ अ लेयर अफ वाटर 4 cm थिक इज अन द टप अफ द ग्लास if mu g 3/2 and mu w 4/3। यसको मतलब के त एउटा अब्जेक्ट छ रे, एउटा अब्जेक्ट छ जुन अब्जेक्ट हाम्रो रेक्टेंगुलर ब्लक जुन अब्जेक्ट माथि रेक्टेंगुलर ब्लक छ जसको थिकनेस 6 cm छ अनि फेरि यो रेक्टेंगुलर ग्लास अब्जेक्ट माथि नि वाटर को थिकनेस रहेछ रे। भनिस हामीले माथिबाट हेर्दा खेरि त्यो अब्जेक्ट पक्कै पनि रियल डेप्थ मा देखिदैन, त्यो पक्कै पनि डिस्प्लेस्ड हुन्छ किनकि हामीले अगाडिको न्यूमेरिकल मा डिस्कस गरिसकेका छौ किन हुन्छ कसरी हुन्छ। पहिले हामीले के लेखौ त पहिले गिवन लेखौ, गिवन मा के छ त ग्लास को थिकनेस छ रेक्टेंगुलर ग्लास को र वाटर को थिकनेस छ। भनिस हामीले गिवन मा के लेख्यौ त ग्लास को थिकनेस त्यस्तै गरेर वाटर लेयर को थिकनेस रिफ्रैक्ट इन्डेक्स ग्लास त्यस्तै गरेर रिफ्रैक्ट इन्डेक्स अफ वाटर लेख्यौ। अब हामीले फिगर ड्रो गरौ बेसिकली जनरल सिमेट्रिकली। अब हेरौ अब्जेक्ट छ हाम्रो त्यसमाथि के छ रे के छ रे ग्लास छ, ग्लास छ त्यसमाथि वाटर लेयर छ, वाटर लेयर छ। अब यो अब्जेक्ट हेर्नलाई यहाँबाट दुईटा रे आउनु पर्यो, एउटा नर्मल्ली जान्छ सर्फेस को नर्मल्ली जान्छ, त्यो नर्मल्ली जाने रे चाहिँ बेन्ड हुँदैन, जुन चाहिँ सर्टेन एंगलमा यहाँबाट जान्छ त्यो रे चाहिँ बेन्ड हुन्छ। भनेपछि नर्मल्ली फर्स्ट रे गयो अनि सेकेन्ड रे के भयो त सेकेन्ड रे सर्टेन एंगलमा गयो भनेपछि यहाँ जाँदाखेरि यहाँ सर्टेन मिडियम चेन्ज हुने भयो, ग्लासबाट वाटरतिर जाने भयो। भनेपछि यहाँ के हुन्छ त लाइट बेन्ड हुन्छ। अब कतातिर बेन्ड हुने भयो, अब ग्लास र वाटर मध्येको म्यू कसको धेरै छ त यहाँबाट हेर्न सक्छौँ, ग्लासको म्यू धेरै छ। भनेपछि ग्लासको म्यू धेरै छ भनेपछि डेन्सर टु रेरर जाने भयो। अब डेन्सर टु रेरर जाँदाखेरि हाम्रो लाइट अवे फ्रम नर्मल हुन्छ, भनेपछि फर्स्ट हामीले नर्मल ड्र गरौँ अनि त्यहाँबाट अवे फ्रम नर्मल लाइटलाई बेन्ड गरेर तानौँ, नर्मल गऱ्यौँ लाइट अवे फ्रम नर्मल भएर गयो फेरि यहाँ आएर ठोक्यो। भनेपछि यहाँ नि हाम्रो मिडियम चेन्ज हुने भयो, मिडियम चेन्ज हुँदाखेरि के हो लाइट बेन्ड हुन्छ। भनेपछि कसरी बेन्ड हुने भयो त वाटर र एयरमध्ये बाहिर एयर छ रे, वाटर एयरमध्ये कसको रिफ्रेक्ट इन्डेक्स धेरै छ त भनेपछि वाटरको धेरै छ किनकि एयरको 1 हुन्छ। भनेपछि यहाँ नि हाम्रो के हुने भयो त लाइट बेन्ड हुने भयो, यो सर इन्टरफेसमा नि बेन्ड हुने भयो। अब यो बेन्ड हुँदाखेरि के हुने त अवे फ्रम नर्मल, अवे फ्रम नर्मल। अब हाम्रो अब्जेक्ट कहाँ देखिन्छ त भन्दाखेरि ठ्याक्कै यो फाइनल रेलाई हामीले ठ्याक्कै यही पोजिसनमा तान्यो भने, स्केलले ठ्याक्कै यही पोजिसन तान्यो भने, भनेपछि जहाँ हाम्रो इमेज भन्छ त्यहाँ हाम्रो आँखाले इमेज अब्जेक्टले हेर्नेछ। भनेपछि तानो यो लाइनलाई एक्सटेन्ड गरौँ त यसरी, भनेपछि हाम्रो अब्जेक्ट यहाँ यहाँ देखिन्छ। भनेपछि यति डिस्प्लेस्ड भयो, अब यो कसरी निकाल्ने त हामीले एउटा फर्मुला पढाएको थियौँ एपेरेन्ट डिस्प्लेसमेन्ट भन्ने फर्मुला पढाएको थियौँ। त्यो फर्मुलाले के भन्छ त के हो त डी इक्वस टु टी टाइम्स 1 - 1/μ, म्यू भनेको रिफ्रैक्टिव इंडेक्स अफ मीडियम, कुन मीडियम में तो ऑब्जेक्ट छ, टी भनेको त्यो मीडियम को थिकनेस। भनेपछि यहाँ दुईटा मीडियम छ, पहिले ग्लास छ भनेपछि अर्को वाटर छ। भनेपछि पहिले ग्लासको कारणले सर्टेन एपेरेंट डिस्प्लेसमेंट आउँछ, फेरि वाटरको कारणले आउँछ। भनेपछि छुट्टाछुट्टै केसको लागि गरौँ। फर्स्टमा हामीले के गर्यो त ग्लासको लागि गर्यो, ग्लासको लागि D1 मान्यो, यसको थिकनेस T1 छँदैछ माथि गिभनमा लेखिसकेका छौँ, म्युजी मान्यो। भनेपछि यहाँ भ्यालुहरू पुट गर्दाखेरि के आयो त 2 cm आयो, त्यस्तै गरी वाटरको लागि गऱ्यो भने हाम्रो 1 cm आयो। अब एउटा कुरा के बुझौँ त अघिका भिडियोहरूमा नि यो कुरा डिस्कस गरिसकेका छ, जहिले नि एपेरेन्ट डिस्प्लेसमेन्ट नि फ्रम द बटम हुन्छ, भनेपछि D1 छ नि जुन यो D1 कहाँबाट डिस्प्लेस भएको छ फ्रम द बटम हुन्छ जहिले नि। भनेपछि हाम्रो टोटल डिस्प्लेसमेन्ट कति हुनु 2 + 1 = 3 कहाँबाट फेरि फ्रम बटम, फ्रम बटमबाट है, हेन्स द टोटल डिस्प्लेसमेन्ट फ्रम बटम 3 cm। भनेपछि यसको कति रहेछ त 3 cm रहेछ। अब यो क्वेसनमा के बुझ्यौँ त हामीले यहाँ दुईवटा मिडियम भएको कारणले फर्स्ट मिडियमको लागि नि एउटा एपेरेन्ट डिस्प्लेसमेन्ट आउँछ र सेकेन्डको लागि एपेरेन्ट डिस्प्लेसमेन्ट आउँछ अनि टोटल एपेरेन्ट डिस्प्लेसमेन्ट जोड्यो अनि टोटल सरी इन्डिभिजुअलको जोड्यो अनि टोटल हामीले निकाल्यो, तर यो टोटल कहाँबाट हुने भयो त फ्रम बटमबाट हुने भयो है। अब यो दुईवटाको ठाउँमा हामीले 3 नि राख्न सकिन्छ, 4 नि राख्न सकिन्छ, जे नि राख्न जतिवटा नि राख्न सकिन्छ, त्यस्तो केसमा के गर्ने त सेपरेट
मीडियम को लागि गर्ने जस्तै यहाँ ग्लास छ वाटर छ यहाँ मानौ एउटा एक्सचेन्जको लागि ओइल छ रे भनेसी ओइल छ भनेसी तीनटा को लागि निकाल्ने D1 D2 D3 निकाल्ने अनि लास्टमा एड गर्दिने अनि जुन आउँछ त्यो हाम्रो रिक्वायर्ड आन्सर हुन्छ भनेसी अर्को क्वेशन हेरौ अर्को क्वेशन के रहिस त ट्रान्सपेरेन्ट क्यूब अफ 12 cm इज कन्टेन अ एयर बबल अनि इट्स अपेरेंट डेप्थ व्हेन व्यूड फ्रॉम viewed through of one face of the cube is 6 cm and when viewed from the opposite face is 2 cm. What is the actual distance of the air bubble from first face? यसको मतलब के त एउटा क्यूब छ रे यो क्यूब भित्र एयर बबल छ अनि त्यो एयर बबललाई फर्स्ट फेसबाट हेर्दाखेरि त्यसको एपेरेंट डेप्थ कति पाए उसले कति पाए त भन्दाखेरि 6 cm पाए रे भनेपछि त्यसको ठ्याक्कै अपोजिट फेसबाट हेर्दाखेरि त्यसको एपेरेन्ट कति पायो त 2 cm पायो अनि टोटल यो एजहरू कति रहेछ त्यो क्युबको 12 cm रहेछ भनेपछि फर्स्टमा हामीले गिभेन लेख्छौँ यस्तो क्वेसनमा गिभेन के त एपेरेन्ट डेप्थ भ्युड फ्रम फर्स्ट फेस 6 एपेरेन्ट डेप्थ भ्युड फ्रम अपोजिट फेस 2 cm अनि एज अफ क्युब ठिक छ अब हल्का ड्र गरौँ फिगर क्युब छ जसको एज क्युबको एउटा फेस मात्रै लियो हामीले यो क्युबको एउटा कुनै फेस लियौँ 12 cm छ एज भनेपछि एउटा एयर बबल एक्चुअल पोजिसनमा छ अरे अब हामीले फर्स्ट फेस यसलाई मान्छौँ र अपोजिट फेस यसलाई मान्छौँ भनेपछि फर्स्ट फेसबाट हेर्दाखेरि के हुँदो रहेछ हेरौँ फर्स्ट फेसबाट हेऱ्यौँ त के भयो त यसको यसको इमेज कहाँ फर्म भयो त यहाँ फर्म भयो भनेपछि यही त हो हाम्रो खासमा एपेरेन्ट डेप्थ भनेपछि अपोजिट फेसबाट हेर्दाखेरि यो कहाँ आयो त यहाँ आयो भनेपछि यो के हो त यसको अपोजिट फेसको लागि एपेरेन्ट एपेरेन्ट डेप्थ हुने भयो भनेपछि हामीले एउटा फर्मुला पढाएको थियो म्यू म्यू फर्मुला के पढाएको थियो रियल डेप्थ र एपेरेन्ट डेप्थ पढाएको थियो त्यही फर्मुला हामीले युज गर्छौँ यहाँ फर्स्टमा के गर्यो त यसको एक्चुअल जुन पोजिसन छ जहाँ चाहिँ एयर बबल त्यहाँदेखि र फर्स्ट सर्फेससम्मको एक्सलेट गऱ्यो भनेपछि यताको रिमेनिङ पार्ट चाहिँ 12 - x किनकि क्युबको सबै साइड इक्वल भएको कारणले हामीले यो 12 छ यति एक्स हुँदाखेरि यति 12 - x हुन्छ अब हामीले म्यूको फर्मुला लगाउँ लेट एक्स बी द एक्चुअल डिस्टेन्स फ्रम द फर्स्ट फेस नाउ द रिफ्रेक्टिभ इन्डेक्स अफ अ ग्लास म्यू मान्यौँ म्यूको फर्मुला के त रियल डेप्थ बाई एपेरेन्ट डेप्थ फर्स्ट फेसको लागि के हुने हो त रियल डेप्थ एक्स अनि एपेरेन्ट डेप्थ 6 फर्स्ट फेसको लागि के त रियल डेप्थ एक्स एपेरेन्ट डेप्थ 6 यसलाई इक्वेसन 1 र अपोजिट फेसको लागि रियल डेप्थ 12 - x र एपेरेन्ट डेप्थ 2 इक्वेसन 1 र इक्वेसन 2 मान्यौँ अब त्यसपछि दुइटालाई इक्वेटिङ गरिदिने इक्वेटिङ गर्दाखेरि अब हामीलाई एउटा कुरा के थाहा छ भन्दाखेरि एउटा कुनै पनि ग्लास एउटा ग्लासको लागि फिक्स्ड भ्यालु म्यू हुन्छ पार्टिकुलर लाइटको लागि फिक्स्ड भ्यालु अफ म्यू हुन्छ भनेपछि यो दुइटा इक्वेट गर्न पाइयो इक्वेट गर्दाखेरि हामीले एक्स इक्वल्स टु के पायो त 9 cm भनेपछि एक्चुअल पोजिसन कति रहेछ एयर बबलको फ्रम फर्स्ट फेस 9 cm त्यस्तै गरेर सेकेन्ड फेस कति रहेछ त अपोजिट फेस 12 - 9 गऱ्यो भनेपछि एक्चुअल पोजिसन अफ एयर बबल फ्रम अपोजिट साइड त्यस्तै गरेर हामीले अर्को न्युमेरिकल हेरौँ यो 63 सोधेछ अब यो के भनेको छ भन्दा अ लाइट रे एकदम इम्पोर्टेन्ट कन्सेप्चुअल क्वेसन हो अ लाइट रे फ्रम द ल्युमिनस पोइन्ट अन द लोअर फेस अफ द रेक्टेङ्गुलर ग्लास स्ल्याब 2 cm रे थिकनेस स्ट्राइक द अप्पर फेस एन्ड द टोटली रिफ्लेक्टेड रे आउटलाइन अ सर्कल अफ 80 cm अन द लोअर फेस वाट इज द रिफ्रेक्टिभ इन्डेक्स अफ ग्लास यो क्वेसनले के भन्न खोज्यो भन्दाखेरि एउटा के छ त एउटा फिगरबाट बुझौँ पहिले गिभन लेख्यौँ ग्लास स्ल्याबको थिकनेस कति छ रेडियस अफ सर्कल यति छ भनेपछि फिगरबाट बुझिन्छ यो एउटा ग्लास स्ल्याब छ अरे जसको थिकनेस 2 cm छ यहाँ एउटा लाइट एउटा सोर्स अफ लाइट छ भनेपछि यहाँ एउटा लाइटहरू यहाँबाट आउँछ बाहिर आउँछ भनेपछि यो लाइटहरू बाहिर आउँदाखेरि यो डेन्सरबाट लिएर जाँदाखेरि के हुने भयो त नर्मल टुवर्ड्स अवे फ्रम नर्मल्स बेन्ड हुन्छ भनेपछि लाइटहरू ठ्याक एउटा सबै पोइन्टमा बेन्ड हुन्छ सबै पोइन्टमा अवे फ्रम नर्मल हुन्छ यानी अवे फ्रम नर्मल यानी अवे फ्रम नर्मल भनेपछि एउटा
यस्तो पोजिसन आउँछ जहाँ चाहिँ टोटल इन्टर्नल रिफ्लेक्सन हुन्छ. टोटल इन्टर्नल रिफ्लेक्सन हुन्छ भनेपछि लाइट हेरेर नगइकन ठ्याक्कै भित्रपट्टि आउँछ. भित्रपट्टि आउँदाखेरि यानी इन्टर्नल हुने भयो, यानी इन्टर्नल हुने हुँदाखेरि के हुने भयो त, त्यो लाइटहरूले रेक्ट्याङ्गुलासको लोअर फेसमा एउटा सर्कल फर्म गर्छ. सर्कल माथिबाट हेर्दाखेरि ठ्याक्कै एउटा सर्कल देखिन्छ भनेपछि त्यो सर्कलको रेडियस दिएको रहेछ अरे भनेपछि यो ग्लासको रिफ्रेक्ट इन्डेक्स निकाल भनेर सोध्यो. अब हेरौँ त लाइटहरू के भयो. सोर्स अफ लाइट यहाँ छ अरे, त्यहाँबाट दुइटा रेहरू गयो, यहाँ ठोक्यो. अब यहाँ ठोकिन्छ, यहाँ ठोकिँदाखेरि अवे फ्रम नर्मल हुन्छ भनेपछि त्यस्तै हुँदै जाँदाखेरि अवे फ्रम नर्मल हुँदै जाँदाखेरि एउटा यस्तो कन्डिसन आइदिन्छ जहाँ चाहिँ टोटल इन्टर्नल रिफ्लेक्सन भइदिन्छ. भनेपछि हामीले डाइरेक्ट यताको रेहरू नदेखाइकन टोटल इन्टर्नल रिफ्लेक्सन नै लियौ. यहाँ नर्मल ड्र गरौँ दुइटा पोइन्टमा. यो ए रेले के इन्डिकेट गर्यो भन्दाखेरि टोटल्ली इन्टर्नल रिफ्लेक्सन भएको छ. भनेपछि यो रिफ्लेक्सन हुँदाखेरि ठ्याक्कै यो रेडियसमा एउटा सर्कल देखिन्छ, जुन सर्कलको के दिएको छ, रेडियस दिएको छ. सर्कल यस्तो खाले सर्कल देखिन्छ तल. अब एङ्गल यो सिसी किन लेख्यौ त भन्दाखेरि हाम्रो ल अफ रिफ्लेक्सनमा पढाएको थियौँ, जब कुनै पनि सर्टेन एङ्गलमा यदि लाइट रिफ्लेक्ट भएको छ भने, लाइट रिफ्लेक्ट भएको छ भने त्यति बेला एङ्गल अफ इन्सिडेन्स इक्वस टु एङ्गल अफ रिफ्लेक्सन हुन्छ. अगाडिको भिडियोहरूमा हामीले पार्टहरूमा हेरिसकेको छ यो कुराहरू. भनेपछि हेरौँ यहाँ सी किन रिप्रेजेन्ट गर्यो भन्दाखेरि सीले क्रिटिकल एङ्गल रिप्रेजेन्ट गर्ने भयो, तर स्लाइटली सीभन्दा ग्रेटर हुँदाखेरि एङ्गल अफ इन्सिडेन्स सीभन्दा हल्का बेसी हुँदै हुने बित्तिकै के भइदिन्छ त, टोटल इन्टर्नल रिफ्लेक्सन भइदिन्छ. भनेपछि अलिक मात्रै बेसी बढी हुन्छ क्या, त्यही भएर हामीले सी नै लेट गर्यो. यस्तो खाले क्वेसनमा यहाँ सी नै लेट गरिन्छ. खासमा यो सी भनेपछि क्रिटिकल एङ्गललाई अलिक बढी नै हुनुपर्छ, जस्ट हल्का बढी हुनुपर्छ. ल नेमिङ गरौँ एबिसी. भनेपछि हाम्रो रेडियस अफ सर्कल के हुने भयो त, बिपी हुने भयो, जहाँ जुन चाहिँ यहाँ हामी लेखिसक्यौँ. त्यस्तै गरेर फ्रम क्रिटिकल एङ्गल सी, अब साइन्सीको फर्मुला हामीले के पढाएको थियौँ त, म्यू अफ के रे सम्झिनु, म्यू अफ के, म्यू अफ रेयर मिडियम डिभाइड बाई म्यू अफ डेन्सर मिडियम. जहिले नि यस्तो लेख्नु होला, साइन्स इक्वल्स टु 1/μ नलेख्नु होला किनकि त्यसमा कन्फ्युजन हुन्छ. जहिले नि साइन्स इक्वल्स टु म्यू अफ रेयर बाई म्यू अफ डेन्सर लेख्नु. भनेपछि यहाँ हेर्नु त, यहाँ हाम्रो त बाहिर केही छैन भने एयर नै हुने भयो. भनेपछि इन ट्राइङ्गल यसमा हेरौँ, पहिले एबिसीमा हेरौँ. एबिसीमा हेर्दाखेरि बिसी निकाल्न सकिन्छ, बिसी निकाल्न सकिन्छ, यसको थिकनेस दिएकै छ भनेपछि यो एङ्गल निकाल्न सकिन्छ, मजाले यो एङ्गल निकाल्न सकिन्छ. ट्यान सी इक्वल्स टु बिसी बाई एबी, बिसी बाई एसी. त्यस्तै गरेर ट्यान सी एङ्गल सी आयो यहाँबाट. एङ्गल सी आउने बित्तिकै के हुने भयो त, अब यो फर्मुलामा पुट गर्यो, रेयर मिडियम भनेको हाम्रो के छ त, रेयर मिडियम एयर छ, 1 मान्यो भनेपछि ग्लासको रिफ्रेक्टिभ इन्डेक्स आयो. ल यो पार्टमा यति नै गरौँ. अगाडिको पार्टमा बाँकी रहेको न्युमेरिकल र ट्युटोरियल आउनेछ, त्यो नि छिट्टै आउँछ. ल केही बुझिएन भने कमेन्ट गर्नु, बुझ्यो भने लाइक गर्नु.